once again welcome back to my YouTube channel. Tabala swagat cha feri pani mero channel ma haina ani yo bhanda dui ta agadi ko video ma chha maile working visa ko barema kura gareko thie ani tyo working visa ko barema chai ani tapaharu le comment gardinu bhako thiyo ani tesko barema maile feri pani video haru banako thie tapaharu le dherai le question gardinu bhako chha man paraidinu bhako chha tesko lagi thank you so much bhanna chahanchu haina ani aaja pani feri त्यही भिडियोमा आएको एउटा कमेन्टको बारेमा चाहिँ यसो डिस्कसन गरौँ न तपाईँहरूलाई एकदम इन्फर्मेसन होस् भन्ने सोचले चाहिँ यस्तो घाम टल्किरहेछ होइन तपाईँहरूको लागि एउटा सानो इन्फर्मेसन भिडियो बनाउन गइरहेको छु. आजको भिडियोलाई पनि लास्टसम्म हेरिदिनुहोस् होला अनि यसरी नै माया सपोर्ट साथ गर्दै गर्नुहोला भन्न चाहन्छु. अनि आजको टपिकको बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब तपाईँहरूलाई मैले जापानमा वर्किङ भिसाको बारेमा त भने होइन, वर्किङ भिसाकोमा खुलियो भन्ने कुरा त भयो, बट जापान आउनलाई को कसले चाहिँ अप्लाई गर्न मिल्छ अनि कति के क्वालिफिकेसनहरू चाहिन्छ भन्ने कुरामा चाहिँ आज कुरा गर्न गइरहेको छौँ. आजको भिडियोलाई पनि लास्टसम्म हेरिदिनुहोस् होला. अनि के भन्न चाहन्छु भने अनि आजको अस्तिको भिडियोमा चाहिँ त्यो जापान वर्किङ भिसाको लागि चाहिँ लेडिज जेन्ट्स को कसले मिल्छ, कोन लेडिजले मिल्छ मिल्दैन भन्ने कुराहरू भइरहेको थियो. जेन्ट्सले पनि मिल्छ, लेडिजले पनि मिल्छ होइन, तर अब कुन फिल्डमा आउने हो भन्ने कुरामा चाहिँ तपाईँहरू आफैले बुझ्नुपर्ने हुन्छ. जापानमा खुलेको भनेको तिनवटा फिल्डमा हो, एउटा एग्रिकल्चर, एउटा रेस्टुरेन्ट लाइन, एउटा चाहिँ होटेल लाइन हो. यो तिनवटा फिल्डमा मात्र जापान आउनु पाइन्छ वर्किङ भिसामा होइन. अनि क्वालिफिकेसन भन्नुपर्दाखेरि चाहिँ 8+ हुनुपर्छ अनि मिनिमम N4 लेभलको जापानिज भाषा पास हुनुपर्छ. अझ त्योभन्दा राम्रो N3, N2 भयो भने झन् राम्रो. अनि नभए JFT पास गर्नुभयो पनि हुन्छ N4 लेभलको है. त तपाईँहरूलाई अझै फरक भएर राम्रोसँग भेट्ने छु है त गाइज. अनि भन्नुपर्दाखेरि चाहिँ अब नेपालबाट जापान सिधै वर्किङमा त आउन पाइन्छ होइन, मिल्छ नमिल्ने भन्ने कुरा होइन, बट अब जापान आउनको लागि क्वालिफिकेसन चाहिँ के चाहिन्छ भन्नुपर्दाखेरि चाहिँ नर्मल्ली 8+ अनि JLPT अथवा जापानिज भाषा कोटा लेभल हुन्छ होइन, N4 लेभल चाहिँ पास हुनै पर्छ. अनि अर्को भनेको चाहिँ स्किल टेस्ट हुन्छ. तपाईँ रेस्टुरेन्टमा लाइनमा आउनु हुन्छ भने चाहिँ रेस्टुरेन्ट लाइनपट्टिको एक्जाम हुन्छ, त्यो एक्जाम पास गर्नुपर्ने हुन्छ. सबै इजी नै हुन्छ. अनि किनभने केयर गिभरको अनि अर्को भनेको चाहिँ होटल सम्बन्धी हो होइन, होटलमा चाहिँ त्यो फ्रन्टमा हुन्छ नि, अफिस बोयहरू जस्तो त्यस्तो खालको हुन्छ. एक्जाम हुन्छ सबै कुराको. तपाईँले जे होस् पास गर्नुपर्ने हुन्छ, पास गरेर मजाले जापान आउन सक्नुहुन्छ. अनि खर्चहरूको कुरामा नि कुरा गर्छु होइन, पर पार्कमा गएर कुरा गर्ने छ है त गाइज. लै त गाइज होइन, अहिले चाहिँ म टक्क पार्कमा आएर बसिरहेको छु है मजाले आनन्दले. अनि तपाईँहरूसँग कुरा गर्नुपर्दाखेरि चाहिँ अब हावा लागिरहेछ है, त्यही हो. जापानमा वर्किङमा आउन चाहनुहुन्छ भने खर्चहरू पनि लाग्छ नि त होइन. अब एजेन्ट चार्जहरू नर्मल्ली अब कम्पनी हेरी हेरी हुन्छ है. अब तपाईँहरूले चुज गर्नुभएको कम्पनीले अब तपाईँहरूलाई आउने प्लेन भाडाहरूदेखि लिएर खाना बस्नकोदेखि लिएर यताउति सबै चार्जहरू फ्री भन्ने कम्पनीहरू पनि हुन्छ भनेदेखि अब नर्मल्ली अब सबै कुरा खर्चहरू चाहिँ तपाईँहरू आफैले टिकेटिङहरू आफै अनि यता आएर एक महिना ट्रेनिङ गर्नुपर्ने कुराहरू हुन्छ, त्योहरू सबै आफैले गर्नुपर्छ भन्ने कुराहरू पनि हुन्छ. त्यो चाहिँ अब कम्पनी हेरेर हुने हुँदाखेरि चाहिँ तपाईँको नर्मली पनि 4 लाखदेखि माथि खर्च चाहिँ हुन्छ. नर्मली भनेको 3 लाखदेखि 5 लाखभित्रमा हुनुपर्ने हो. तर अब नेपालमा होइन, एजेन्ट्सहरूको चार्ज प्लस अफिस चलाउने चार्जहरू यताउति गर्दाखेरि 5 लाखदेखि 4 लाखदेखि 5 लाखसम्म चाहिँ पैसा कन्सल्टेन्सीहरूले अथवा यो दलालहरूले अथवा एजेन्ट्सहरूले लिइरहेको मैले देखिरहेको छु है. अब कुनै कुनै ठाउँमा त 10 लाखदेखि 12 लाख पनि लिइरहेको कुराहरू छ. होप अब तपाईँहरूले बुझेर आफै अप्लाई गर्नुहुन्छ होला है, राम्रोसँग बुझेर ध्यान दिएर पैसाहरू दिनुहोला अनि अप्लाई गर्नुहोला. अनि अब चाहिँ अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने त्यही हो, क्वालिफिकेसनको कुराहरू गर्नुपर्दाखेरि चाहिँ त्यही 8+ हुनु पऱ्यो अनि जापानिज ल्याङ्ग्वेजको टेस्ट हुन्छ, त्यो चाहिँ N4 लेभलसम्मको पास हुनु पऱ्यो. अनि आफूले आउनु कुन चाहिँ फिल्डमा आउने, एग्रिकल्चर फिल्डमा आउने हो कि रेस्टुरेन्ट फिल्डमा आउने हो कि होटल फिल्डमा आउने, यो तिनवटा फिल्ड हो होइन, यो तिनवटा फिल्डको कुन चाहिँ फिल्डमा आउने हो त्यो फिल्डको एक्जाम पास गर्नुपर्ने हुन्छ. अनि तपाईँहरू जापान आउन सक्नुहुन्छ है अप्लाई गरेर, अनि कम्पनीले मजाले तपाईँहरूलाई छुट्टी पनि दिन्छ, पैसा पनि कमाउने चान्स पनि पाउँछ. अनि अर्को अपर्च्युनिटी के हो भने जो पनि मेरो यो भिडियो जापान बसेर हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले जापानमै यही SSW तोक्ते गिनो भन्छ होइन, दुईवटा सेक्टरमा चाहिँ फर्म खुलेको छ, यही
8 महिनाको 22 तारिक सम्मको हो त्यो चाहिँ पहिला सुरु हाम्रो जीमेल एड्रेस हुन्छ नि जीमेल एड्रेस चाहिँ लगइन गर्नुपर्ने हुन्छ त्यो त्यसको फर्महरु फिल अप गर्ने चाहिँ अलि पछि हो तर अहिलेलाई चाहिँ हाम्रो मेल एड्रेस चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने बेला भएको छ यो 22 तारिक सम्मको हो यो 22 तारिक सम्म चाहिँ हाम्रो जीमेल एड्रेस चाहिँ जीमेल एड्रेस चाहिँ के भन्छ त्यसलाई रजिस्ट्रेसन गर्नुपर्ने भएको छ जो जसले पनि जापान बसेर यो मेरो भिडियो हेर्दै हुनुहुन्छ प्लिज तपाईँहरूलाई सिधै वर्किङ भिजामा चेन्ज गर्न मन छ भने चाहिँ अहिले खोलेको छ है यो 22 तारिकसम्म आज 11 तारिक हो यो 22 तारिकसम्म अझै पनि 10 दिन छ तपाईँहरूलाई वर्किङ भिजामा चेन्ज गर्न मन लागेको छ भने तपाईँको इमेल एड्रेस चाहिँ रजिस्ट्रेसन गरेर 22 तारिक पछाडि चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ दुईवटा फिल्डमा होटल लाइन फिल्ड र रेस्टुरेन्ट लाइन फिल्डमा खोलेको छ है त आजको भिडियो के कस्तो लाग्यो भनिदिनुहोस् होला अनि क्वालिफिकेसन कुराहरू गर्न पर्न सकिने अनि क्वालिफिकेसन प्लस जापान आउने खर्चहरूको अब तपाईँलाई हल्का इन्फर्मेसन दिएँ अझै पनि केही बुझ्नुभएको छैन भने तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा मेसेज पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो के कस्तो लाग्यो भनिदिनुहोस् होला एकदम फ्रेस न्युज हो है यही 22 तारिकसम्म चाहिँ SSWको लागि जापानमै बस्नुभएको हामी नेपालीहरूको लागि पनि खोलेको छ प्लस नेपालमा भएकोहरूलाई पनि ल्याउने सिधै प्रावधानहरू भइरहेको छ राम्रोसँग बुझ्नुहोस् होला ठाउँ ठाउँमा कन्सल्टेन्सी एजेन्ट्सहरूसँग बुझेर चाहिँ जापान आउन सक्ने अवसरहरू खोलेको छ आजको भिडियो कस्तो लाग्यो भनिदिनुहोस् होला यस्तै इन्फर्मेटिभ हुने खालको भिडियोहरू लिएर अर्को भिडियोमा भेट्ने नै छु सी यु इन नेक्स्ट ब्लग गाइज लभ फ्रम जापान जय नेपाल गाइज बाइ बाइ Get, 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 get